हेलो एभ्रीवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई डक्टर दिपेन मेन्टर फर स्टुडेन्ट्स। मैले 2 weeks भइसक्यो भिडियो पोस्ट नगरेको, सरी फर द्याट। तर म आज तपाईँहरूको लागि इन्ट्रेस्टिङ र इन्फर्मेटिभ भिडियो लिएर उपस्थित भएको छु। स्टुडेन्ट्स होइन, डियर स्टुडेन्ट्स होइन, लिसन टु दिस भिडियो केयरफुल्ली एन्ड वाच इट टिल द लास्ट। डियर स्टुडेन्ट्स, वेन आई वाज इन 11 होइन, क्लास 11 होइन, म त्यति इन्ट्रान्समा त्यति मैले फोकस गरिनँ, एमबिबिएस इन्ट्रान्सको लागि मैले त्यति फोकस गरेन। बट इन क्लास 12 होइन, इन क्लास 12 आई वाज रियली फोकस्ड होइन, आई वाज रियली फोकस्ड कि मैले एमबिबिएस इन्ट्रान्स एक्जामिनेसनमा राम्रो गर्नुपर्छ भनेर। म चाहिँ निस्टमा पढेको हो र हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि म्यागजिन आउँथ्यो, मन्थली म्यागजिन आउँथ्यो र मन्थली म्यागजिन वाज कल्ड साइन्स मोनिटर, है, साइन्स मोनिटर। र लकिली होइन, आई फाउन्ड दिस होइन, साइन्स मोनिटर, यो क्वेसन ब्याङ्क हो कोसेली। मलाई फोकस चाहिँ सिर्फ होइन के हुन्थ्यो भन्दा, त्यो म्यागजिनको मलाई अरू कुनै इम्पोर्टेन्ट केही लाग्दैन थियो, यो क्वेसन ब्याङ्क मात्रै इम्पोर्टेन्ट लाग्थ्यो। र त्यो चाहिँ बिचमा मात्रै हुन्छ होइन, बिचमा र बिच निकाल्यो अनि त्यसपछि यो लियो, त्यसपछि म्यागजिन चाहिँ फालिदियो। यसमा चाहिँ सल्युसन पनि हुन्छ होइन, सल्युसन पनि दिएको हुन्थ्यो र सल्युसन यु क्यान सी द सल्युसन्स होइन, भनेपछि 100 क्वेसन्स विथ सल्युसन हुन्थ्यो है। र धरानको पनि क्वेसन ब्याङ्कहरू हुन्छ नि, धरानको पनि क्वेसन्सहरू सेटहरू हुन्थ्यो, आइएमको लागि पनि क्वेसन सेटहरू हुन्थ्यो, एमओको लागि पनि क्वेसन सेट हुन्थ्यो। र आई स्टार्टेड विथ दिस होइन, आई स्टार्टेड विथ साइन्स मोनिटर। र त्यति बेला चाहिँ क्वेसन्स गर्नलाई एकदम गाह्रो हुन्थ्यो, किनभने त्यति बेला प्लस टूमा पढिरहेको हुन्थ्यो, धेरै कुराहरू थाहा हुँदैन थियो, 11 पनि सल्भ गर्नलाई गाह्रो हुन्थ्यो, 12 अलिअलि सल्भ गर्न सकिन्थ्यो होइन, त्यही पनि 12 कुनै त पढाइ नै भएको थिएन नि त, त्यही भएर सल्भ गर्न एकदम गाह्रो हुन्थ्यो। सल्युसन्स हेर्थेँ र प्र्याक्टिस गर्थेँ, धेरै मिस्टेक हुन्थ्यो, पास पनि हुँदैन थियो सुरु सुरुमा त, 100 कहाँ पास हुनु होइन, 40 त्यस्तो आउँथ्यो क्या सुरु सुरुमा होइन, इनिसियल होइन, क्वेसन्स चाहिँ एकदम, यो चाहिँ एकदम स्ट्यान्डर्ड क्वेसन सेट गरेको थियो होइन। र योबाट मैले स्टार्ट गरेँ होइन, अनि स्लोली होइन, स्लोली चाहिँ मैले चाहिँ क्वेसन्सहरू कति इम्पोर्टेन्ट हुन्छ होइन, क्वेसन ब्याङ्क चाहिँ प्र्याक्टिस गर्न कति इम्पोर्टेन्ट हुन्छ त्यो रियलाइज गरेँ क्या, र मैले स्लोली चाहिँ होइन, 12 चाहिँ मैले यो सल्भ हुन्छ नि, कोसेलीको साइन्स मोनिटर क्वेसन ब्याङ्क चाहिँ मैले सल्भ गर्दै गरेँ। एभ्री मन्थ आई युज टु सल्भ होइन, मैले चाहिँ यो चाहिँ प्रिजर्भ गरेर राखेको थिएँ, मैले चाहिँ यसलाई चाहिँ हुन्छ नि सँगालेर राखेको थिएँ, किन भन्दाखेरि पछि म 12 सकेपछि म जब कुनै इन्स्टिट्युट जोइन गर्छु त्यति बेला पनि मलाई त क्वेसन्सहरू सल्भ गर्नुपर्छ नि, त्यति बेला मैले नलेजहरू धेरै पाएको हुन्छु, त्यति बेला चाहिँ मैले कतिको इम्प्रुभमेन्ट गरेँ भनेर त थाहा हुन्छ नि त, यो क्वेसन्सहरू फेरि सल्भ गरेर मैले कतिको आउँछ भनेर थाहा हुन्छ, त्यही भएर मैले चाहिँ प्रिजर्भ गरेर राखेको थिएँ। आई हेड लाइक 20 क्वेसन ब्याङ्क मैले चाहिँ सँगालेर राखेको थिएँ, मैले जुन चाहिँ पछि इन्ट्रान्स प्रिपेरिङ टाइम होइन, आफ्टर प्लस टू चाहिँ मैले सल्भ गरेँ। तपाईँले चाहिँ अर्को कुरा चाहिँ, मैले क्वेसन ब्याङ्कको मेरो स्टोरी चाहिँ, त्यसपछि चाहिँ हुन्छ नि हाम्रो अब इन्ट्रान्स प्रिपेरिङ टाइम हुन्छ नि हाम्रो, जुन चाहिँ प्लस टू पछाडि 4 अथवा 3 हुन्छ, त्यति बेला चाहिँ म्याक्सिमम चाहिँ मैले क्वेसन सल्भ गरेँ। मैले नेम जोइन गरेँ नेम इन्स्टिट्युटमा चाहिँ के हुन्थ्यो भन्दाखेरि, हाम्रो विकली एक्जाम हुन्थ्यो, तपाईँहरूलाई थाहा छ होला होइन, धेरैलाई थाहा छ होला, इफ यु स्टडी इन भाइब्रेन्ट अल्सो, भाइब्रेन्टमा पनि विकली एक्जाम हुन्छ, त्यो सबलाई थाहा छ होइन, त्यो विकली एक्जाममा चाहिँ क्वेसन्सहरू स्ट्यान्डर्ड फर्मेटको क्वेसन्सहरू सोधिन्छ होइन, 2 100 मार्क्सको स्ट्यान्डर्ड फर्मेट सोधिन्छ। सुरु सुरुमा नेममा चाहिँ 200 मार्क्सको सोधिन्थ्यो होइन, 200 मार्क्स चाहिँ अलिकति धेरै क्वेसन्सहरू हुन्थ्यो, त्यो चाहिँ प्र्याक्टिसको लागि सोधिन्थ्यो होइन, 200 मार्क्सको चाहिँ, अनि पछि चाहिँ स्ट्यान्डर्ड आइएमको अथवा एमओईको मोडलको 100 क्वेसन्सको चाहिँ हामीले गरियो होइन, मतलब विकली एक्जाम हामीले चाहिँ दिनु पर्थ्यो र दियो पनि, धेरै विकली एक्जामहरू एटेम्प गरियो। मैले विकली एक्जाम चाहिँ कुनै पनि छोडिनँ, आई युज टु गो होइन एभ्री स्याटरडे, स्याटरडे हुन्थ्यो, कहिलेकाहीँ चाहिँ अरू दिनहरूमा पनि हुन्थ्यो, मैले छोड्दै छोडिनँ कि विकली एक्जाम, मैले छोड्दै छोडिनँ, किन भन्दाखेरि इट्स सो मच प्र्याक्टिकल कि त्यति बेला अब तपाईँलाई लाग्छ कि एक्जाम जस्तो फिल आउँछ क्या, अनि तपाईँहरूले चाहिँ क्वेसन सल्भ गर्न थाल्नुहुन्छ, तपाईँहरूले चाहिँ गोलो लाउने होइन, एबिसिडीमा कुन गोलो लाउने, गोलो लाउनुमा पनि प्र्याक्टिस हुन्छ र तपाईँलाई टाइमको पनि म्यानेज हुन्छ, तपाईँहरूले चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो हुन्थ्यो कि सुरु सुरुमा त टाइमकै म्यानेज हुँदैन थियो, पछि बिस्तारै प्र्याक्टिस गर्दै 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 गयो, टाइम पनि म्यानेज हुन थाल्यो, गोलोमा पनि एक्युरेट होइन, एक्युरेट गोलो लाउन सिकियो,
है मैले विकली एक्जाम मिस गरे भने मलाई एकदम गाह्रो फिल हुन्थ्यो, त्यही भएर मैले म अलिकति टाउको दुखे भने पनि म विकली एक्जाम चाहिँ दिन जान्थेँ कि, अलिक हल्का टाउको हल्का सन्चो भएन भने पनि म विकली एक्जाम दिन जान्थेँ। र मैले चाहिँ पछाडि होइन लास्ट वान मन्थमा चाहिँ मैले चाहिँ भाइब्रेन्टको पनि विकली एक्जाम हुन्छ नि, भाइब्रेन्टको पनि विकली एक्जाम दिन थालेँ भने चाहिँ मैले डबल के यता नेममा पनि दिइरहेछ यता भाइब्रेन्टमा पनि दिइरहेछ। अब किन भन्दाखेरि भाइब्रेन्टमा त मैले लास्टतिर त झन् डेली एक्जाम हुन्थ्यो, डेली एक्जाम मैले 5 दिन जत्रो डेली एक्जाम नै दिन गएँ क्या, र मेरो स्कोर चाहिँ राम्रो थियो, त्यसले चाहिँ मेरो कन्फिडेन्स पनि बिल्डअप गरेको थियो। नेममा चाहिँ मेरो स्कोर चाहिँ त्यति राम्रो आउँदैन थियो किनकि नेमको स्ट्यान्डर्ड अलिकति गाह्रो क्वेसन्स हुन्थ्यो कम्पेरिटिभली टु भाइब्रेन्ट। भाइब्रेन्टमा चाहिँ अलिकति सजिलो, अलिकति मिक्सर सोधिन्थ्यो र भाइब्रेन्टमा चाहिँ राम्रो स्कोर आउँथ्यो, तर नेममा चाहिँ स्ट्यान्डर्ड क्वेसन सोधिन्थ्यो, त्यही भएर नेममा चाहिँ मेरो स्कोर रिलेटिभली भाइब्रेन्टको भन्दा कम आयो होइन, भाइब्रेन्टको विकली एक्जामभन्दा कम आयो। र अर्को चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ त्यो हुन्छ नि स्टेसनरी होइन बुक सपहरूमा चाहिँ क्वेसन्सहरू किन्न पाइन्थ्यो कि, मोडल सेटहरू होइन दाई दिदीहरूले बनाएको अथवा टिचर्सहरूले बनाएको अथवा इन्स्टिट्युटकै पुरानो हुन्छ नि पुरानो क्वेसन ब्याङ्कहरू किन्न पाइन्थ्यो, र पास्ट क्वेसन ब्याङ्क पनि हुन्छ, पास्ट क्वेसन ब्याङ्क विथ सल्युसन विथ होइन अरू क्वेसन्स हुन्छ नि जुन चाहिँ नेमले आफै प्रिपेयर गरेको होइन, त्यो पुरानो क्वेसन्स हुन्छ नि पुरानो सेसन्सको क्वेसन्सहरू जुन चाहिँ पुरानो इयर्सको विकली एक्जामको क्वेसन्सहरू किन्न पाइन्थ्यो, त्यो चाहिँ मैले किन्थेँ होइन, र घरमा गएर मैले चाहिँ सल्भ गर्थेँ कि, घरमा गएर चाहिँ मैले लागि एक्जाम हुन्थ्यो नि 2 घन्टाको लागि मैले छुट्टै टाइम छुट्याउँथेँ, र एमसिक्यूको लागि होइन गोलो लाउनको लागि एन्सर सिट चाहिँ मैले चाहिँ त्यो क्वेसन ब्याङ्क विथ सल्युसन बुकको चाहिँ लास्टमा चाहिँ त्यो एन्सर सिट दिएको थियो, त्यो चाहिँ मैले फोटोकपी गरेको थियो कि, त्यो 50 जति फोटोकपी गरेर चाहिँ मैले त्यो चाहिँ एभ्री होइन हुन्छ नि मेरो घरको विकली एक्जाम एट होम जस्तो टाइपको मैले बनाएको थिएँ, त्यो सेड्युल अनुसार चाहिँ मैले गोलो लाउँथेँ कि, र त्यो एन्सर सिटमा, र गोलो लाउनुमा पनि एकदम प्र्याक्टिस भएको थियो, र टाइम म्यानेजमेन्टमा पनि एकदम प्र्याक्टिस भएको थियो। अब घरमा बस्दाखेरि त चिटिङ गर्न सकिन्छ नि, तर चिटिङ चाहिँ मैले गर्दै गरिनँ होइन, बुक हेर्दै हेरिनँ, मैले चाहिँ सल्युसन पनि हेर्दै हेरिनँ थ्रु होइन, लाइक इट वाज लाइक ए एक्जाम के, आफ्नो स्टडी टेबल हुन्थ्यो, चेयर हुन्थ्यो, लाइक बुकहरू मैले चाहिँ अर्कै ठाउँमा राख्थेँ, खाली हुन्थ्यो होइन, लाइक एम्प्टी होइन, त्योमा चाहिँ क्वेसन पेपर हुन्थ्यो, क्वेसन पेपर र एन्सर सिट हुन्थ्यो, र हुन्छ नि पेन हुन्थ्यो, पेन्सिल हुन्थ्यो, त्यति मात्रै अरू केही हुँदैन थियो, र मैले चाहिँ लागेको एक्जाम होइन लागेको एक्जाम मैले चाहिँ सल्भ गर्थेँ क्या, अनि टाइम पनि मैले टाइमर पनि राखेको हुन्थेँ, र 2 घन्टा भयो भने टाइमर बस्थ्यो होइन, सक्यो त्यसपछि जति क्वेसन्स गऱ्यो त्यति गऱ्यो, जति गोल लाउनु त्यति गऱ्यो, त्यसपछि म त्यसपछि गरिसकेपछि चाहिँ एन्सर चेक गर्थेँ कि, एन्सर कति राइट भयो होइन, त्यसपछि आफै मार्क्स दिन्थेँ होइन, मैले कुन कुन मिस्टेक गरेँ होइन, त्यो गोलो लाउँथेँ र त्यो फेरि हेर्थेँ होइन किन मिस्टेक भयो, त्यो म एनालाइसिस गर्थेँ, र त्यसले चाहिँ मलाई एकदम सहयोग गर्यो। र दिस इज मैले चाहिँ के बनाएको थिएँ भन्दाखेरि यो चाहिँ क्वेसन ब्याङ्क रुल हो मेरो, म चाहिँ यसरी गर्छु क्वेसन ब्याङ्क म यसरी सल्भ गर्छु भनेर मैले रुल बनाएको थिएँ, त्यो जुन चाहिँ मैले तपाईँहरूलाई सेयर गरेँ। र किन क्वेसन ब्याङ्क गर्न इम्पोर्टेन्ट छ होइन, किन भन्दाखेरि नम्बर 1 इज होइन इट बिल्ड योर कन्फिडेन्स के, कन्फिडेन्स लेभल एकदम माथि हुन्छ है, पहिला सुरु त तपाईँले क्वेसन्स गर्नुभयो प्र्याक्टिकल वेमा तपाईँले गर्नुभयो, र तपाईँहरूले चाहिँ विकली गर्नुभयो, कहिलेकाहीँ तपाईँहरूले चाहिँ दिनको होइन डेली पनि गर्नुभयो, विकली तपाईँहरूले 2-3 एक्जाम दिनुभयो भनेपछि तपाईँहरूको चाहिँ कन्फिडेन्स लेभल एकदम बढ्छ के। अर्को भनेको तपाईँको जुन चाहिँ एन्जाइटी हुन्छ नि, जुन चाहिँ डर हुन्छ नि त्यो हट्छ, धेरै एक्जाम गऱ्यो भने जुन चाहिँ डर हुन्छ भित्रबाट आउने डर त्यो मेन एक्जाममा हट्छ के, मेन एक्जाममा त एकदम डर लाग्छ नि त हामीलाई, त्यही भएर जुन चाहिँ त्यो तपाईँहरूले प्र्याक्टिस गर्नुभयो त्यो डर चाहिँ घट्दै जान्छ। अर्को भनेको नम्बर 3 भनेको चाहिँ तपाईँको टाइम म्यानेजमेन्ट, 2 घन्टाको टाइम हुन्छ, 100 2 घन्टामा टाइम होइन 2 घन्टाको टाइममा सल्भ गर्नुपर्छ, सबै क्वेसन्सहरू सल्भ गर्नुको लागि लिमिटेड टाइम हुन्छ, त्यो लिमिटेड टाइम चाहिँ तपाईँले विथ प्र्याक्टिस होइन तपाईँहरूले चाहिँ कन्क्वायर गर्छ कि, विथ प्र्याक्टिस यु क्यान होइन मास्टर, भनेपछि एउटा क्वेसनको लागि म धेरै टाइम लिँदिनँ होइन, यतिको यो क्वेसनको लागि यति, फिजिक्सको न्युमेरिकलको लागि यति टाइम होइन, बायोलोजीको लागि यति टाइम, तपाईँहरूले चाहिँ टाइम डिभिजन गर्न सकिन्छ, र तपाईँहरूले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि थाहा हुन्छ कि मैले यो क्वेसन्स कति टाइममा गर्न सकिन्छ, मैले फिजिक्सको क्वेसन कति टाइममा गर्न सकिन्छ, केमिस्ट्रीको, बायोलोजीको कति टाइममा गर्न सकिन्छ, तपाईँले छुट्याउन सकिन्छ, र त्यही रुल चाहिँ पछिको एक्जामहरूमा र मेन एक्जाममा पनि त्यही रुल तपाईँहरूले चाहिँ लगायो भने चाहिँ तपाईँहरूलाई सक्सेस हुन्छ। र अर्को भनेको चाहिँ मेन इम्पोर्टेन्ट भनेको चाहिँ एन्सर सिटमा गोलो लाउने होइन, दिस इज एनदर रुल
तपाईँले क्वेसन सेट होइन क्वेसन सेट लिनुभयो, तपाईँले क्वेसन्स गर्नको लागि, त्यसपछि तपाईँहरूले चाहिँ लाइक हुन्छ नि यो क्वेसन्समै तपाईँहरूले चाहिँ टिक लाउने होइन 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 ए जस्तो एबिसिडीमा एउटा डी भनेर टिक लाउने होइन क्या, तपाईँहरूले चाहिँ गोलो लाउने, गोलो गोलो लाउने, गोलो गोलोमा चाहिँ तपाईँले सर्कल सर्कलमा भर्ने है, एबिसिडीमा सी एन्सर छ भने सीमा सर्कल भर्ने है, टिक लाउने होइन बरु त्यो, किन भन्दाखेरि इट्स लाइक अ मेन एक्जाम, त मेन एक्जाममा तपाईँहरूले टिक लाउने होइन नि त, मेन एक्जाममा त तपाईँले एबिसिडीमा कुन राइट छ त्योमा चाहिँ तपाईँले सर्कल गर्ने हो नि त एन्सर सिटमा, त तपाईँले क्वेसन सिटमा तपाईँहरूले एन्सर लाउने होइन नि त, छुट्टै एन्सर सिट दिएको हुन्छ त्योमा तपाईँहरूले चाहिँ सर्कल लाउने हो नि त, भनेपछि दिस इज अ रुल, जहिले पनि क्वेसन ब्याङ्क गर्नुभयो होइन मोडल सेट गर्नुभयो अथवा कुनै तपाईँहरूले चाहिँ क्वेसन सल्भ गर्नुभयो भने होइन, आइएम टकिङ अबाउट द सेट है, आइएम नट टकिङ अबाउट जुन चाहिँ बुकमा तपाईँहरूको क्वेसन्स त्यहाँ हुन्छ नि त, 30-40 क्वेसन्स त्यहाँ हुन्छ हरेक टपिकको, त्योमा तपाईँहरूले एबिसिडीमा गोलो लाउने होइन, त्योमा टिक गरे हुन्छ, तर मैले कुरा गरेको चाहिँ क्वेसन ब्याङ्कको नै, क्वेसन सेटको नै है, सेटमा चाहिँ तपाईँहरूले चाहिँ सर्कल गर्नु है, दिस इज द रुल। के हुन्छ भन्दाखेरि धेरै स्टुडेन्ट्सहरूले चाहिँ के मिस्टेक गर्छ भन्दाखेरि सर्कल लाउँदाखेरि चाहिँ एकदम गल्ती गर्छ क्या, कहिलेकाहीँ बाहिर लगाइदिन्छ, कहिलेकाहीँ चाहिँ थोरै मात्रै गोलोभित्र थोरै मात्रै पर्छ है, कम्प्युटरले डिटेक्ट गर्दैन बाहिरको, यदि तपाईँले बाहिर लाउनु भयो भने कम्प्युटरले छुट्टै डिटेक्ट गर्छ, त्यही भएर तपाईँको एन्सर रङ हुन्छ, तपाईँले जुन चाहिँ राइट बी नै हो एन्सर, बीमा तपाईँले सर्कल लायो तर बाहिर पऱ्यो भने युआर रङ, भनेपछि योमा धेरै स्टुडेन्ट्सहरूले फेल खाएको छ क्या, थाहा हुन्छ एन्सर त्यही पनि हुन्छ नि अर्कैमा लगाइदिन्छ, कहिलेकाहीँ बी एन्सर हो भनेर थाहा हुन्छ सीमा गोलो लगाइदिन्छ, फ्रस्ट्रेसन हुन्छ अनि पुरा होल एक्जाम नै बिग्रिन्छ, कहिलेकाहीँ बाहिर लगाइदिन्छ झुक्किएर झुक्किएर बाहिर पर्छ होल एक्जाम नै बिग्रिन्छ, त्यो एउटा सिम्पल मिस्टेकले तपाईँको हुन्छ नि जुन चाहिँ तपाईँको प्रिपेरेसन त्यो हार्डवर्क त्यो नै टोटली के कल्याप्स के टोटली गन के, अब तपाईँको हुन्छ नि फेल के, अब फेल हुन्छ तपाईँले त्यो सानो मिस्टेकबाटै फेल हुन्छ। त्यो चाहिँ मैले कहिले सिकेँ भन्दाखेरि एकचोटि मैले चाहिँ विकली एक्जाम नेमको विकली एक्जाममा चाहिँ मैले चाहिँ तिनवटा चाहिँ मैले सिल्डी मिस्टेक गरेको थिएँ क्या गोलो लाउनुमा, एउटा चाहिँ सीमा लाउनु पनि मैले चाहिँ बीमा लगाइदिएको थिएँ र मैले चाहिँ एउटा सपोज क्वेसन नम्बर 15 एन्सर चाहिँ मैले मतलब एन्सर सिट चाहिँ क्वेसन नम्बर 16 अथवा 14 राखिदिएको थिएँ क्या, मतलब गोलो लगाइदिएको थिएँ, भनेपछि मेरो चाहिँ तिनवटा सिल्ली मिस्टेक भएको थियो, त्यसपछि एकदम फ्रस्ट्रेसन भएको थियो कि मैले जुन चाहिँ एन्सर मलाई थाहा छ त्यसको एन्सर त्यही पनि मैले त्यो मेरो मिस्टेक भयो होइन, मैले चाहिँ अनि त्यही भएर क्वेसन ब्याङ्क रुल फर सक्सेस चाहिँ मैले योबाट बनाएको थिएँ कि, यो एकदम सोचेरै मैले बनाएको हो कि लाइक म अब घरमा पनि मैले 100 क्वेसन सल्भ गरेँ भने चाहिँ म चाहिँ एन्सर सिटमा नै एबिसिडी जुनमा छ गोलो लाउँछु त्योमा गोलो लाउँछु, यो चाहिँ मैले रुलै बनाएको थिएँ, मैले घरमा चाहिँ हुन्छ नि क्वेसन ब्याङ्कहरू पनि धेरै सल्भ गरेँ र म लास्टमा चाहिँ तपाईँहरूले चाहिँ लास्टमा चाहिँ पास्ट क्वेसनको कुरा गर्छु, तपाईँहरूले चाहिँ पास्ट क्वेसन ब्याङ्क विथ सल्युसन त्यो हेर्नै पर्छ है, त्यो हेर्नुहोस् त्योमा पनि सेटहरू हुन्छ नि त, सपोज आइएमको तपाईँको 2010 सोधेको होइन क्वेसन तपाईँहरू सल्भ गर्नुहोस् होइन, 2011 दिएको सल्भ गर्नुहोस् यसै तरिकाले है, सेम लाइक अ एक्जाम के, अनि त्यसले के हुन्छ भन्दाखेरि ओ आइएममा त यस्तो सोधेको थियो पहिला होइन, भनेपछि दाई दिदीहरूको पालामा यस्तो सोधेको थियो होइन, हाम्रो पालामा पनि यस्तै प्याटर्नको क्वेसन सोध्न सक्छ, यही लेभलको क्वेसन सोध्न सक्छ, भनेपछि तपाईँहरू फर्मेट हेर्नुहोस् कि, तपाईँहरूले सल्भ गरेपछि तपाईँलाई थाहा हुन्छ फर्मेट, तपाईँलाई बेसिक फर्मेट थाहा हुन्छ, बेसिक तपाईँलाई प्याटर्न थाहा हुन्छ, स्ट्रक्चर थाहा हुन्छ र ओ यो टपिकको योहरू क्वेसन्सहरू इम्पोर्टेन्ट रहेछ भनेपछि थाहा हुन्छ, त्यो फोकस गर्नेमा यो टपिकको यो इम्पोर्टेन्ट छैन रहेछ, कहिले पनि सोधेको छैन अहिलेसम्म, हो थाहा हुन्छ नि तपाईँलाई कुन चाहिँ निग्लेक्ट गर्ने, कुन चाहिँ प्रायोरिटीमा राख्ने, कुन चाहिँ मस्नु, कुन चाहिँ जस्ट कन्सेप्ट मात्रै याद गरे पुग्छ, त्यो थाहा हुन्छ नि त, र अरू भनेको तपाईँले क्वेसन ब्याङ्क गरिसकेपछि तपाईँहरूलाई चाहिँ मेनली के थाहा हुन्छ भन्दाखेरि तपाईँको मिस्टेक्स थाहा हुन्छ, मिस्टेक्स गल्ती थाहा हुन्छ, गल्ती थाहा पाएपछि फेलियर्स आर द पिलर्स अफ सक्सेस होइन, फेलियर्स सक्सेस भन्दा पनि हामीलाई फेलियर्सले धेरै कुरा, फेलियर्स होइन आर द बेस्ट टिचर्स क्या, सक्सेस इज वाट इज सक्सेस होइन, सक्सेस भनेको टिचर होइन, सक्सेसले केही सिकाउँदैन, फेलियर्सले धेरै कुरा सिकाउँछ, र इन्ट्रान्सको बेला तपाईँहरूलाई तपाईँहरूले विकली एक्जाम दिएर तपाईँहरू धेरैचोटि फेल हुनुहुन्छ, त्यसले अन्तिममा लास्ट जुन चाहिँ तपाईँको फाइनल ब्याटरमा त्यसले हुन्छ नि त्यो
ले सिकाएको कुराहरू धेरै काम लाग्छ क्या होइन. फेलियर्स आर द बेस्ट टिचर्स, याद गर्नुहोस्. र त्यो क्वेसन तपाईँले सपोज सिम्पल क्वेसन मिस्टेक गर्नुभयो, त्यो सिम्पल मिस्टेक मेन एक्जाममा तपाईँहरू मिस्टेक गर्नुहुन्न, किनकि तपाईँले सिक्नुभयो नि त हो. त्यही भएर गल्तीबाट पनि सिक्नुहोस् होइन, लर्न फ्रम युर मिस्टेक्स होइन. फेलियर्स आर द बेस्ट टिचर्स होइन. तपाईँ अहिले प्र्याक्टिस एक्जाम गर्नुहोस्, फेल धेरैचोटि फेल हुनुहोस्, तर त्योबाट सिक्नुहोस्, अझै मिहिनेत गर्नुहोस्. र आज चाहिँ मैले होइन पास्ट क्वेसन ब्याङ्कदेखि लिएर क्वेसन ब्याङ्क रुल होइन त्यसको बारेमा धेरै सेयर गरेँ है. धेरै सेयर गर्नु पर्थ्यो किनभने स्टुडेन्ट्सहरू धेरै क्वेसन्सहरू प्र्याक्टिस गर्दैन. अहिले अनलाइन टेस्टहरू पनि छ, अनलाइन टेस्टहरू पनि दिन सक्छ तपाईँहरूले. तर अनलाइन भन्दा पनि तपाईँहरूले चाहिँ रियल सिनेरियो मिमिक गरेर चाहिँ प्र्याक्टिस गऱ्यो भने चाहिँ जुन चाहिँ तपाईँहरूको फाइनलको लागि एकदम तपाईँहरूलाई चाहिँ एकदम हुन्छ नि मद्दत दिन्छ. आजलाई यति नै. कस्तो लाग्यो भिडियो प्लिज होइन कमेन्ट गरिदिनु होला, तपाईँहरूले कमेन्ट गरिदिनु होला यो भिडियो कस्तो लाग्यो. भित्रबाटै आएको भिडियो हो, स्टुडेन्ट्सहरूलाई चाहिँ के सिकाउँ आज, म के सिकाउँ भिडियोबाट, के दिउँ, के नलेज दिउँ, के चाहिँ इन्फर्मेसन दिउँ. के इन्फर्मेसन दियो भने स्टुडेन्ट्सहरूलाई चाहिँ मेन इन्ट्रान्स एक्जाम अथवा मेन एक्जाममा के सहयोग गर्छ. र आजैदेखि क्वेसन ब्याङ्क सल्भ गर्नुहोस् र QBR क्वेसन ब्याङ्क रुल तपाईँहरू पनि आफ्नै क्वेसन ब्याङ्क रुल बनाउनुहोस् मैले बनाएको जसरी होइन. म तपाईँहरूलाई चाहिँ मैले जस्ट आइडिया दिएँ, तपाईँहरूले आफै क्रिएट गर्न सकिन्छ, आफ्नै क्वेसन ब्याङ्क रुल फर सक्सेस क्रिएट गर्न सक्छ. यसले डेफिनेटली यु विल बी सक्सेसफुल के, डेफिनेटली यु विल बी सक्सेसफुल होइन. विथ द हार्डवर्क, विथ स्मार्ट वर्क, विथ पर्सिस्टेन्स, विथ डेडिकेसन, विथ प्यासन, विथ कन्फिडेन्स यु क्यान डु इट होइन. र तपाईँहरूलाई थाहा छ तपाईँहरूको पोटेन्सियल कतिको छ तपाईँहरूलाई थाहा छ. र लास्ट अनाउन्समेन्ट इज द्याट होइन, इज द्याट आइ एम गोइङ टु मेक बायोलोजी लेक्चर्स. आइ एम एक्साइटेड, आइ एम प्लानिङ होइन, मैले प्लानिङ गरिरहेको छु अहिले. मैले भिडियो सुट गरेकै छैन, म कसरी चाहिँ भिडियो बनाऊ भनेर मैले प्लानिङ मात्रै गरिरहेको छु. र आई विल जस्ट मेक अ बायोलोजीको मैले चाहिँ जुन चाहिँ पढाएको भन्दा पनि इट्स डिफ्रेन्ट क्या, डिफ्रेन्ट फ्रम अदर्स क्या, त्यो सोचिरहेको छु होइन. हाउ क्यान आई मेक डिफ्रेन्ट भिडियोज होइन, हाउ क्यान आई मेक भिडियोज होइन द्याट क्यान इन्सपायर स्टुडेन्ट्स होइन, द्याट क्यान हेल्प होइन, द्याट क्यान डेफिनेटली हेल्प के. न्युमोनिक्सबाट हुनसक्छ कि विथ सर्ट ट्रिकबाट हुनसक्छ कि याद गर्ने तरिकाबाट हुनसक्छ कि. आइ एम वर्किङ अन द्याट. थ्याङ्क्यु होइन, थ्याङ्क्यु फर युर हुन्छ नि सपोर्ट, थ्याङ्क यू फर युर फिडब्याक होइन, थ्याङ्क यू फर युर कमेन्ट्स, थ्याङ्क यू फर आस्किङ क्वेसन्स होइन. र मैले कुनै क्वेसन्सहरूको रिप्लाई गरिनँ होला होइन, आई वन्ट टु से द्याट हुन्छ नि कुनै दिन म गर्छु होइन त्यो क्वेसन्सहरूको. डेफिनेटली आई विल रिप्लाई टु अल यर क्वेसन्स होइन, धेरै क्वेसन्सहरू हुन्छ. आई एम बर्निङ आउट के, लिटरली आई एम बर्निङ आउट. त्यही भएर मैले 2 हप्ता चाहिँ मैले भिडियो बनाउन सकिनँ क्या, आई वाज टोटली बर्न्ड आउट होइन. आई विल ब्याक विथ एनदर हुन्छ नि इन्सपायरिङ, एनदर हुन्छ नि प्रोएक्टिभ भिडियोज, एनदर भिडियोज द्याट विल डेफिनेटली हेल्प यु इन सक्सिडिङ इन इन्ट्रान्स एक्जामिनेसन अर एनी पार्ट अफ युर लाइफ के. सो सी यु गाइज.